नमस्ते, म हो विशाल। आज म तपाईँलाई बुकमा रहेको 3वटा समूहसँग सम्बन्धित एउटा फर्मुला प्रुफ गर्नु भनिन्छ। यो बुकमै दिएको छ, तर म आज तपाईँलाई राम्रोसँग बुझाउने प्रयास गर्छु यसमा लेखेर। यो क्लास 10 को युनाइटेड स्पिडी म्याथ्सको बारेमा हो। क्लास 10 को छ। यो हुकुम प्रसाद दाहाल सरले लेख्नुभएको बुक छ। यही बुकको आज म यो फर्मुला कसरी प्रुफ गर्ने भन्ने कुरा म यसमा दिएको छ। अझ म प्रश्नसँग बुझाउने प्रयास गर्नेछु। मेरो अगाडिको भिडियोमा 2वटा समूहसँग सम्बन्धित मैले तपाईँलाई सिकाइरहेको थिएँ। के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र मेरो यो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। यदि तपाईँलाई कुनै पनि सेटसँग सम्बन्धित त्यस्तो खालको प्रश्नहरू गाह्रो भएमा आएन भने मलाई कमेन्टमा लेखिदिनु होला। त्यसको म भिडियो बनाएर तपाईँहरू समक्ष अझ प्रश्नसँग बुझाउने प्रयास गर्नेछु। ल अब हामी ढिलो नगरिकन हामी यो प्रुफ गर्न अगाडि बढौँ। यहाँ भनिएको छ, इफ A, B and C are any 3 overlapping sets in a universal set U। यसमा के भन्छ, युनिभर्सल सेट U को चाहिँ 3वटा खप्टिएको के छ त सेटहरू छ, जुन चाहिँ A, B and C चाहिँ 3वटा ओभरल्यापिङ भनेको खप्टिएको हो सेटहरू चाहिँ युनिभर्सलको छ यहाँ। देन नम्बर अफ A युनियन B युनियन C इक्वल टु नम्बर अफ A प्लस नम्बर अफ B प्लस नम्बर अफ C माइनस नम्बर अफ A इन्टरसेक्सन B माइनस नम्बर अफ B इन्टरसेक्सन C माइनस नम्बर अफ A इन्टरसेक्सन C प्लस नम्बर अफ A इन्टरसेक्सन B इन्टरसेक्सन C। यो बराबर यो हुन्छ भने हामीले के गर्नु पर्यो, प्रुफ गर्नु पर्यो। अब हामी यसकै प्रुफ गर्न अगाडि बढौँ। यही तपाईँलाई बताउँछु। जस्तै क्वेसन त यही दिएको छ, बुझ्नुभयो। के भनेको छ हाम्रो, नम्बर अफ A युनियन B युनियन C इक्वल टु नम्बर अफ A प्लस नम्बर अफ B प्लस नम्बर अफ C माइनस नम्बर अफ A इन्टरसेक्सन B माइनस यहाँबाट गर्नु माइनस नम्बर अफ B इन्टरसेक्सन C माइनस नम्बर अफ A इन्टरसेक्सन C प्लस नम्बर अफ A इन्टरसेक्सन B इन्टरसेक्सन C। हाम्रो चाहिँ यति बराबर यति हुन्छ भने चाहिँ हामीले यो के यति बराबर यति हुन्छ भने चाहिँ हामीले के गर्नु पर्यो, प्रुफ गर्नु पर्यो हो। यति हुनुपर्छ भनेर हामीले प्रुफ गर्नु पर्यो। अब यहाँ दिएको छ गिभन भनौँ, अथवा दिएको के छ हाम्रो, यो छ नि नम्बर अफ A युनियन B युनियन C छ हो। बुकमा चाहिँ सेम यही छ, म तपाईँलाई यही बुझाउँछु सिकाउँछु। यहाँ दिएको के छ, नम्बर अफ A युनियन B युनियन C छ। यसलाई कस्तो लेख्न मिल्छ, यसलाई यस्तो लेख्न मिल्छ नि, यसलाई नि यही तरिकाले लेखेको। नम्बर अफ A युनियन B लाई के भनेछ, यहाँ नम्बर अफ यसलाई ब्र्याकेटमा राखेको छ A युनियन, अनि यसलाई स्मल कोष्टमा राखेको छ B युनियन C। यसलाई यसरी A युनियन B युनियन C लाई नम्बर अफ A युनियन, यसलाई फेरि अर्को ब्र्याकेटमा B युनियन C, अनि यसलाई बन्द गरेको छ हो। सेम यहाँ त्यही गरेको छ। नम्बर अफ A युनियन B युनियन C लाई नै नम्बर अफ ठुलो ब्र्याकेट्स A युनियन स्मल ब्र्याकेट B युनियन C अनि ब्र्याकेट बन्द, यही गरेको छ, बुझ्नुभयो। यसलाई नै यहाँ ठुलो ब्र्याकेट राखेर यसलाई स्मल ब्र्याकेटमा राखेर यो A युनियन B लाई नै नम्बर अफ A युनियन B युनियन C लाई नै के गरेको छ त, नम्बर अफ यसलाई नै यो ब्र्याकेट राखेर A युनियन गर्यो, फेरि यो B र C लाई B युनियन C छुट्टै एक ठाउँमा राखेर ब्र्याकेट बन्द गर्यो। यसलाई नै यो तरिका गरेको। किन गरेको, यो तल्लोको लागि। अब तल्लोमा कसरी आयो त, यसमा के छ, नम्बर अफ A प्लस नम्बर अफ
बी युनियन सी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी युनियन सी। अब यो कसरी आयो त? अब यहाँ पत्ता लगाउने अब कसरी आयो त यो भने अब बुझ्नुभयो नि, यसैलाई नि मिलाएर यो लेखेको। अब हामी यसमा के भन्छ, यसमा अब यसमा यो एलाई ए मान्यो, बी युनियन सीलाई बी मान्यो, पुरै बी मान्यो। जस्तै यो एलाई मात्र बी मान्यो। अब यसलाई ए यसलाई बी मान्यो के ए युनियन बी भयो। अनि ए युनियन बीको फर्मुला के हुन्छ हाम्रो? नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी। बुझ्नुभयो त? यतिलाई ए मान्यो, बी युनियन सीलाई बी मान्यो, युनियन ए युनियन बी भयो कि भएन? यो पुरै बी भयो हाम्रो, यो पुरै बी भयो। बी युनियन सीलाई नै बी मान्यो, यसलाई ए मान्यो, यसलाई बी मान्यो, ए युनियन बी। त्यस कारण ए युनियन बीको फर्मुला के हो? ए नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। बुझ्नुभयो? यो फर्मुला छ हाम्रो, त्यही फर्मुला यहाँ युज भयो। यसलाई ए मान्यो, यो पुरैलाई बी मान्यो। अब एक ठाउँमा नम्बर अफ ए प्लस नम्बर अफ बीको ठाउँमा के छ? बी युनियन सी, नम्बर अफ बी युनियन सी भयो। यो नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस ए इन्टरसेक्सन बी। अब फर्मुला त्यही हो नि त, इस नम्बर अफ ए नम्बर अफ ए नै भयो प्लस नम्बर अफ बी भनेको के छ? बी युनियन सी छ, बीको ठाउँमा बी युनियन सी भयो, इस प्लस बी युनियन सी। अब माइनस ए इन्टरसेक्सन बी भयो। अब ए नम्बर अफ ए इन्टरसेक्सन के हो? नम्बर अफ ए हो, को ठाउँमा के भयो? म यहाँ अझ प्रश्न बुझाउँछु। यसलाई ए यसलाई बी मान्छ नम्बर अफ ए को ठाउँमा ए नै भयो प्लस नम्बर अफ बी को ठाउँमा के भयो हाम्रो? बी युनियन सी भयो माइनस यतिलाई ए मानेछ, बी युनियन सीलाई बी मानेछ, त्यसैले नम्बर अफ ए ठाउँमा नम्बर अफ ए, यो ए युनियन बीको फर्मुला नम्बर अफ ए प्लस नम्बर अफ बीको ठाउँमा बी युनियन सीलाई बी मानेको छ, बी युनियन सीलाई बी मानेको छ, बी युनियन सी भइहाल्यो बीको ठाउँमा माइनस ए इन्टरसेक्सन सी, ए इन्टरसेक्सन बी फर्मुला लास्टमा आयो नि त। ए युनियन बीको फर्मुला नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। इन्टरसेक्सन बीको ठाउँमा के छ? नम्बर अफ ए इन्टरसेक्सन फर्मुलाको इन्टरसेक्सन भइहाल्यो। बीको ठाउँमा हामीले बी युनियन सीलाई पुरै के मानेको थियो? बी मानेको थियो, त्यसैले त्यसको ठाउँमा बी युनियन सी भयो। अब यहाँसम्म बुझ्नुभयो तपाईँले? यहाँसम्म बुझ्नुभयो नि? यहाँसम्म बुझ्नुभयो। अब त्यसपछि पालो आयो हाम्रो यसमा होइन त। अब यसमा के भयो? अब यहाँसम्म त बुझ्नुभयो। यसलाई ए यसलाई ए यो पुरैलाई बी मानेर ए युनियन बीको फर्मुला युज गर्यो, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। एक ठाउँमा ए भइहाल्यो, बीको ठाउँमा बी युनियन सी भइहाल्यो, माइनस एक ठाउँमा यो ए भइहाल्यो, यो ए भइहाल्यो, इन्टरसेक्सन बीको ठाउँमा बी युनियन सी पुरै राखिदियो, यो फर्मुला लगाइदियो। अब त्यसपछि हाम्रो आयो अर्को यसमा। अब यो पछि यसमा के नम्बर अफ ए प्लस नम्बर अफ ए यो भइहाल्यो, सेम ए भइहाल्यो प्लस नम्बर अफ ए त सेम नम्बर अफ ए भइहाल्यो प्लस नम्बर अफ बी युनियन सी। बी युनियन सीको फर्मुला हुन्छ ए युनियन बीको जस्तै नम्बर अफ ए प्लस जस्तै नम्बर अफ ए युनियन बी छ भने यसको फर्मुला के हुन्छ? नम्बर अफ ए प्लस नम्बर अफ बी हो माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हो। हामीले यसमा त्यही फर्मुला लगाएर बुझ्नुभयो नि? ल अब यसमा नम्बर अफ ए सेम यही साइरा छ हो, नम्बर अफ सेम यही साइरा छ। अब यसमा नम्बर अफ बी युनियन सी छ, अब नम्बर अफ बी युनियन सी छ हो। अब यसको फर्मुला के हो? सेम यही तरिका नम्बर अफ ए भनेर जस्तो नम्बर अफ बी प्लस नम्बर अफ सी फेरि माइनसको फर्मुला माइनस नम्बर अफ बी इन्टरसेक्सन सी, नम्बर अफ बी इन्टरसेक्सन सी। यो फर्मुला हो। यो बी युनियन सीको ठाउँमा यसको बी ए युनियन बीको जस्तै बी युनियन सीको फर्मुला आइदियो, प्लसको प्लस नम्बर अफ बी युनियन सीको फर्मुला नम्बर अफ बी हो प्लस नम्बर अफ सी माइनस नम्बर अफ बी इन्टरसेक्सन सी। यो माइनसको माइनस अब तपाईँले यहाँसम्म त बुझ्नुभयो नि? नम्बर अफ बी इन्टरसेक्सन सी के कसरी आयो यहाँसम्म। अब यसलाई के गरेछ? यसको डिमोर्गन्स थ्योरमको एउटा सानो नियम यसमा युज गरेको छ, जस्तै म बताउँछु तपाईँलाई।
अब यसमा के दिएको छ नम्बर अफ ए इन्टरसेक्सन बी युनियन सी लाई यस्तो ब्रेकेट रहेछ नि यसको त्यो थ्योरम अनुसारको के गर्न मिल्छ यसमा ए इन्टरसेक्सन बी युनियन फेरि ए इन्टरसेक्सन सी यसलाई छुट्टै छुट्टै डी मोर्गन थ्योरमको अनुसार यो गर्न मिल्छ सेम यसलाई माइनस यसलाई नै ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी गरेर यसलाई छुट्याइदिएको हो यसैलाई नै हो। अब त्यसपछि बुझ्नुभयो नि यो पनि बुझ्नुभयो। अब त्यसपछि के आयो नम्बर अफ ए को नम्बर अफ ए प्लस नम्बर अफ बी को नम्बर अफ बी प्लसको प्लस नम्बर अफ सी को नम्बर अफ सी माइनसको माइनस नम्बर अफ बी इन्टरसेक्सन सी को ठाउँमा नम्बर अफ बी इन्टरसेक्सन सी बुझ्नुभयो यहाँसम्म बुझ्नुभयो नि यो सेम साह्रै छ। अब यसमा नम्बर अफ ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी अब यसमा ए इन्टरसेक्सन बीलाई पुरैलाई ए मान्यो युनियन ए इन्टरसेक्सन सीलाई पुरै बी मान्यो भनेपछि ए युनियन बी भयो। अब हाम्रो ए युनियन बी को फर्मुला के हुन्छ नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ नि त्यसमा यसमा सेम त्यही मानेको छ नम्बर अफ ए भनेको पुरै छ युनियन बी भनेको नम्बर अफ बी ए इन्टरसेक्सन सी यसरी मानेको छ यो पुरैलाई ए मानेको छ यो पुरैलाई बी मानेको छ ए युनियन बी ए इन्टरसेक्सन बी भनेको पुरै ए युनियन ए इन्टरसेक्सन सी भनेको बी यो पुरैले बी मानेको छ यो पुरैले ए मानेको छ। अब सेम ए को ठाउँमा के हुन्छ यसको ए युनियन बी भनेको यो पुरैले ए युनियन बी मानेको छ बुझ्नुभयो नि कुरा। अब ए युनियन बी को फर्मुला के हुन्छ नम्बर अफ ए भनेको ठाउँमा के हुन्छ नम्बर अफ ए इन्टरसेक्सन बी नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ यो एन ए भइहाल्यो होइन नम्बर अफ ए। अब नम्बर अफ बी को ठाउँमा के छ नम्बर अफ बी भनेको ठाउँ प्लस नम्बर अफ ए इन्टरसेक्सन सी फर्मुला है बी को ठाउँमा यो पुरै बी राख्यौँ पुरै बी मानेर माइनस नम्बर अफ के हो त ए इन्टरसेक्सन सी ए भनेको के छ पुरै छ नि यो ए भनेको यो पुरै छ ए इन्टरसेक्सन बी अनि यहाँ पनि ए इन्टरसेक्सन सी ए इन्टरसेक्सन बी छ यहाँ प्लस ए इन्टरसेक्सन सी छ यहाँ पनि ए छ यहाँ पनि ए दोहोरिया छ नि यो दोहोरिएको ठाउँमा एउटै कमन लिएको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी बुझ्नुभयो। यो दुइटालाई ए इन्टरसेक्सन बी फेरि ए इन्टरसेक्सन सी यो लेखिरहनु पर्दैन दुइटा ए आयो भने एउटा ए कमन यस्तो ठाउँमा दुइटा ए आएपछि एउटा ए कमन लिन मिल्छ दुइटा ए लेखिरहनु पर्दैन यो ठाउँमा ए माइनस ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी त्यसैले यसलाई ए यसलाई बी मानेर त्यसैले यसलाई पुरै ए यसलाई पुरै बी मानेर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी भनेको ए भनेको के छ ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन सी। अब ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन सी भनेपछि यो दुइटा एलाई एउटै ए लेख्नुमा चाहिँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गरेको हो सेम यही फर्मुला यहाँ युज गरेछ। अब यहाँसम्म बुझ्नुभयो नि तपाईँले माइनस यसको यसलाई ए यसलाई बी मानेर के गरेछ यो त सेम यहीँसम्म सेम सारे छ माइनसको माइनस। अब यसलाई पुरै ए मानेर यसको ए युनियन बी मानेछ नम्बर अफ ए इन्टरसेक्सन बी यो नम्बर अफ ए प्लस नम्बर अफ बीको टर्म ए इन्टरसेक्सन सी माइनस नम्बर अफ ए इन्टरसेक्सन बीको फर्मुला के हुन्छ ए पुरै ए इन्टरसेक्सन बी ए भनेको बीमा ए इन्टरसेक्सन सी। अब दुइटा ए भएको कारणले गर्दाखेरि यहाँ एउटा मात्र ए लेखेर कमन भएर एउटा ए राखेर ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भएको हो बुझ्नुभयो यहाँसम्म बुझ्नुभयो। अब यसमा अब यो तल्लो बुझाउनुभन्दा अगाडि म तपाईँलाई एउटा प्लस र माइनसको मल्टिप्लाई सिकाउँछु अनि त्यसको हिसाबमा म तपाईँलाई यो सिकाउँछु। अब हामी यहाँ मल्टिप्लिकेसन अफ प्लस एन्ड माइनस र प्लसको मल्टिप्लिकेसन पढ्छौँ जस्तै माइनस हो एउटा माइनस इन्टु माइनस दुईवटा माइनसलाई हामीले मल्टिप्लाई गर्नु पर्यो भने के हुन्छ प्लस हुन्छ तर साइन माइनसै बस्छ हो
यदि नम्बर जोड्नु पर्यो भने। तर यति बुझ्नु माइनस इन्टु माइनस भयो भने के हुन्छ हाम्रो प्लस बस्छ। माइनस इन्टु माइनस गर्दाखेरि प्लस हुन्छ तर साइन हाम्रो माइनसै बस्छ। जस्तै इक्जाम्पलको लागि -2 इन्टु -2 गर्दाखेरि के हुन्छ हाम्रो 2 2 जा 4 हुन्छ। जोड्यो नि यो दुईटा नम्बर त, तर यो साइन हाम्रो माइनसै बस्छ हो। के अब प्लस इन्टु प्लस, दुईवटा प्लसलाई हामीले मल्टिप्लाई गर्दा के हुन्छ यसको प्लस नै हुन्छ। अनि माइनस इन्टु प्लस, माइनस र प्लसको मल्टिप्लाई गर्दा के हुन्छ हाम्रो माइनस हुन्छ। अनि प्लस इन्टु माइनस हो, प्लस इन्टु माइनस गर्दाखेरि के हुन्छ माइनसै हुन्छ। बुझ्नुभयो? यो एकदम इम्पोर्टेन्ट हो, यो धेरै इम्पोर्टेन्ट हो, यसलाई धेरै याद गर्नुपर्ने हुन्छ, यो यति इम्पोर्टेन्ट हो। अब म तपाईँलाई यसको बारेमा बताउँछु। अब यहाँसम्म हामीले बताएछौँ। अब हाम्रो यसमा यो कसरी आयो भन्ने कुरा म तपाईँलाई यहाँनिर बताउँछु हो। यहाँसम्म त सेम सारेको छ, बुझ्नुभयो नि। अब यो माइनस लेखेको म यहाँ कपीमा सार्छु यहाँसम्म, अनि तपाईँलाई बताउँछु। यहाँ के लेखेको छ माइनस छ, अनि नम्बर अफ ब्राकेटमा ए इन्टरसेक्सन बी हो यहाँ दिएको छ जुन, अनि प्लस नम्बर अफ ए इन्टरसेक्सन सी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, अनि ब्राकेट बन्द गरेको छ हो। अब हामीले भनेको छ अब यो ब्राकेट हटाउनु छ हामीलाई, ब्राकेट हटाउनलाई हामीले यसकै यो फर्मुला युज गर्नुपर्छ यहाँ हो। अब यो माइनस एनको माइनस, अब ब्राकेट हटाउँ माइनसको माइनस छ, अब ब्राकेट हटाउँदा के भन्छ यो यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ ब्राकेट हट्यो, ब्राकेट हटेपछि माइनसको माइनसै ए इन्टरसेक्सन बी, यसको यो ए इन्टरसेक्सन नम्बर अफ है, यहाँ नम्बर अफ ए इन्टरसेक्सन बी नै भयो। नम्बर अफ त बाहिर छ नि, त्यस कारण यो नम्बर अफ बाहिरको मतलब सबैको यो नम्बर अफ नै यसको यहाँ हुन्छ हो। त्यस कारण यसको नम्बर अफ ए इन्टरसेक्सन बी भयो। अब माइनस इन्टु प्लस हो, माइनस इन्टु प्लस, माइनसले खोल्नु पऱ्यो नि, त्यसले ब्राकेटलाई खोल्दाखेरि ब्राकेट यो हट्यो, माइनस इन्टु प्लस, माइनस इन्टु प्लस गर्दा के भयो साइन माइनस भयो, यसको ठाउँमा अब माइनस भयो। माइनस इन्टु प्लस गर्दा के भयो माइनस भयो, माइनस इन्टु प्लस गर्दा माइनस भयो। अब फेरि यो माइनसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, माइनस इन्टु माइनस, माइनस इन्टु माइनस गर्दाखेरि के हुन्छ प्लस हुन्छ। माइनस इन्टु माइनस गर्दा के हो सरी माइनस इन्टु प्लस गर्दा माइनस भयो, यसको ठाउँमा माइनस भयो, अनि यहाँ नम्बर अफ ए इन्टरसेक्सन सी भयो हो। यो माइनस प्लस माइनस, माइनस प्लस माइनस, फेरि माइनस इन्टु माइनस, माइनस इन्टु माइनस गर्दा के भयो प्लस हुन्छ भनेको छ। माइनस इन्टु माइनस भन्दा मैले के भयो यहाँ प्लस भयो यो ठाउँमा हो। फेरि माइनस साइन पनि बस्छ, माइनस साइन यतै बस्छ, बाहिरपट्टिकै साइन हुन्छ हो, त्यही त्यो गरिरहनु पर्दैन, त्यो नम्बरमा हुन्छ। अब यसमा के हुन्छ हाम्रो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भयो। अब माइनस इन्टु माइनस प्लस भयो, इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो। यही चाहिँ यसको नियम यसमा हाम्रो के भएको छ युज भएको छ। सेम यहाँ माइनस छ यहाँ हो, यहाँ माइनस छ, यहाँसम्म हाम्रो के छ यो सेम छ बी इन्टरसेक्सन सी, यहाँसम्म त हाम्रो सेम छ, यो र यो सेम छ हो। माइनसको माइनस, माइनसले ब्राकेट खोलिदियो, माइनस ए इन्टरसेक्सन नम्बर अफ ए इन्टरसेक्सन बीलाई माइनसले मल्टिप्लाई गर्दा के भयो माइनस ए इन्टरसेक्सन बी भयो। फेरि माइनसले प्लसलाई के गर्यो मल्टिप्लाई गरेर माइनस इन्टु प्लस किन थियो मैले माइनस, अहिले भर्खर त्यो हामीले सिकेका छौँ। माइनस इन्टु प्लस गर्दा माइनस नम्बर अफ ए इन्टरसेक्सन सी, नम्बर अफ ए इन्टरसेक्सन सी, माइनस इन्टु माइनस गर्दा के भयो प्लस भयो, अनि नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यो पुरै त्यसकारण यसरी आएको हो। बुझ्नुभयो हाम्रो मल्टिप्लिकेसन माइनस र प्लसको त्यो भयो, यहाँसम्म बुझ्नुभयो। अब नम्बर अफ ए प्लसको प्लस, नम्बर अफ बी प्लसको प्लस नम्बर अफ सी माइनस फेरि नम्बर अफ बी इन्टरसेक्सन सी छ, यहाँ चाहिँ नम्बर अफ ए इन्टरसेक्सन कहाँ आयो भने हामीले ए इन्टरसेक्सन बी यसलाई मिलायो क्या, यो यता एबिसी जसरी यो हाम्रो क्रमशःसँग आउँछ नि ए पछि बी बी पछि हो, त्यसरी मिलाउनलाई यो माइनस ए नम्बर अफ ए इन्टरसेक्सन बीलाई माइनस ए इन्टरसेक्सन यता ल्याएको, माइनस ए पछि बी आउँछ नि त, त्यसै गरेर माइनस ए नम्बर अफ बी इन्टरसेक्सन यहाँ राखेको, फेरि माइनसको माइनस ए इन्टरसेक्सन सी यहाँ राखेको, प्लसको प्लस नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। हाम्रो यहाँ यति जुन छ नि यो
यतिलाई हाम्रो यो BA यसरी जुन आछ नि यो A B अनि यहाँ C यहाँ A इन्टरसेक्सन B माइनस B इन्टरसेक्सन C माइनस यसरी क्रम मिलाएको मात्र हो यो, अरू केही गरेको होइन। हामीलाई चाहिएको छ नि यहाँ, त्यसकारण यो के भयो त हाम्रो प्रुफ भयो। हामीलाई चाहिएको चाहिँ A युनियन B युनियन C, हाम्रो A युनियन B युनियन C इक्वल टु नम्बर अफ A प्लस नम्बर अफ B प्लस नम्बर अफ C माइनस E। यसको यो जुन तरिकाले मिलिरहेछ नि त्यही तरिकाले मिलाउनको लागि यो उल्टो पाल्टो छ, त्यही मिलाउनको लागि यसरी यो यता ल्याउन मिल्छ। अनि नम्बर अफ C माइनसको माइनस नम्बर अफ A इन्टरसेक्सन B माइनस नम्बर अफ B इन्टरसेक्सन C माइनस नम्बर अफ A इन्टरसेक्सन C प्लस नम्बर अफ A इन्टरसेक्सन B इन्टरसेक्सन C को यो हाम्रो के भयो त प्रुफ भयो। अब हामीले के गर्न सक्छौँ त, अब हाम्रो तीनवटा भेन डायग्राम यसरी तीनवटा ABC तीनवटा भेन डायग्राम दिएको अवस्थामा दुईवटा सेटमा हाम्रो के गर्थ्यौँ, जस्तै दुईवटा सेटमा हाम्रो के हुन्थ्यो यो A यो B हुँदाखेरि A युनियन B लाई हामी के गर्थ्यौँ, A युनियन B भनेको यति पुरै छाया पाना भागलाई होइन त। त्यस्तै A युनियन B युनियन C तीनवटा भेन डायग्राम A युनियन B युनियन C भनेको के हो त, यो तीनटै भेन डायग्राम भित्रको हो है, होइन त। यो तीनटै भेन डायग्राम भित्रकोलाई हामी के भन्छौँ, नम्बर अफ A युनियन B युनियन C भन्छौँ। अब हाम्रो यसमा दिएकोमा के भन्थ्यो, A युनियन B मा नम्बर अफ A प्लस नम्बर अफ B माइनस नम्बर अफ A इन्टरसेक्सन B हुन्छ नि, फर्मुला हाम्रो यो फर्मुला यो हुन्थ्यो। अब हाम्रो नम्बर अफ A युनियन B युनियन C को फर्मुला अहिले भर्खर हामीले प्रुफ गरेर के निकाल्यौँ त, यदि A युनियन B युनियन C निकाल्नु भने अहिले हामीले प्रुफ गरेर नम्बर के पत्ता लगायौँ त, नम्बर अफ यसको फर्मुला यही नै हो, नम्बर अफ A प्लस नम्बर अफ B प्लस नम्बर अफ C माइनस नम्बर अफ A इन्टरसेक्सन B माइनस नम्बर अफ B इन्टरसेक्सन C माइनस नम्बर अफ A इन्टरसेक्सन C यहाँ जे छ नि प्लस नम्बर अफ A इन्टरसेक्सन B इन्टरसेक्सन C। यति फर्मुला लगाएर हामी के गर्छौँ त, नम्बर अफ A युनियन B युनियन C तीनवटा सेटको टोटल युनियन हामी के गर्छौँ त फाइन्ड आउट गर्न सक्छौँ। अब हामी थोरै अगाडि तीनवटा भेन डायग्रामको बारेमा बुझौँ। जस्तै यो पनि दुईवटा भेन डायग्रामको जस्तै सेम हो। जस्तै इफ A B एन्ड C आर THREE ओभरल्यापिङ सेट, मानिलिउँ A B एन्ड C तीनवटा चाहिँ ओभरल्यापिङ सेट भनेको खप्टिएको सेट भए, मानिलिउँ यो A यो B यो त हाम्रो डबल सेट। अब अर्को तिनमा के हो, तिनटैमा यसरी टच हुने गरेर यो C यो A यो B र यो C यस्तो खालको सेट हुन्छ हो, तिनटैमा टच भएर यसरी आउने। अब हामीले दुईटामा त कस्तो गर्थ्यौँ, हामी दुईवटा सेटमा हामीले यो A यो B छ नि यसलाई के गर्थ्यौँ हामी A इन्टरसेक्सन B मान्थ्यौँ। अब यसलाई ओन्ली B मान्थ्यौँ, यसलाई ओन्ली A मान्थ्यौँ, अनि बाहिरलाई A युनियन B को होल कम्प्लिमेन्ट मान्थ्यौँ होइन त हामीले दुईवटामा। अब तीनवटामा के हुन्छ, यो पनि A छ यो B छ यो C छ, तीनवटै सेटको सब सेन्टर पोइन्ट कुन छ त, यो छ तीनवटैमा काटेको हो। एले नि सीले नि यसमै टच भएर गएको छ, यसमा नि एले नि यसमै टच भएर गएको छ र बीले पनि यसमै टच भएर, यो जुन छ नि यो पोइन्ट भनेको हाम्रो के हुन्छ, नम्बर अफ A इन्टरसेक्सन B इन्टरसेक्सन C हुन्छ हाम्रो। यो चाहिँ मेन के हुन्छ, यो भनेको A इन्टरसेक्सन B इन्टरसेक्सन C हुन्छ हो। अब त्यो भन्दा जस्तै दुईवटा समूहमा हामीले के बनाएको छौँ, खप्टिएको भागमा दुईवटा ओभरल्यापिङ सेट छ भने यो सेन्टर पोइन्टलाई हामीले A इन्टरसेक्सन B मानेको छौँ, यसलाई मात्र हामीले B ओन्ली मानेको छौँ, यसलाई A ओन्ली मानेको छौँ र योभन्दा बाहिरलाई हामीले के भनेको छ, A युनियन B को होल कम्प्लिमेन्ट मानेको छौँ हो। त्यस्तै तीनवटा सेटमा हामीले के मान्यौँ त, यो A को पुरै सर्कल यो B को पुरै सर्कल र यो C को पुरै सर्कलको मेन सेन्टर पोइन्ट कुन छ, यो छ, यसलाई हामीले के मान्यौँ। अब यो तिनवटाको सेन्टर पोइन्ट के भयो, हामीले A इन्टरसेक्सन B इन्टरसेक्सन C मान्यौँ हो। अनि
अनि यो पोइन्टलाई हामीले के मान्यौँ ए इन्टरसेक्सन बी किन मान्यौँ त यो भनेको पहिला ए को सर्कल छ अनि बी को सर्कल छ सी को सर्कल छ त छैन ए र बी को मात्र यसमा के छ ए र बी को मात्र यसमा कमन छ ए र बीमा यो के भनेको छ त टच भएर गएको छ ओभरल्याप भएर गएको छ ए र बीमा तर सी को छैन भनेपछि यो ए र बी को ए इन्टरसेक्सन बी भयो त्यस्तै यो पोइन्ट भनेको के हाम्रो हेरौँ यसमा भएको एउटा सी को सर्कल यसमा छ अनि एउटा बी को सर्कल यसमा छ ए को सर्कल छ त यसमा छैन यो बी र सी को मात्र छ नि त त्यसकारण बी र सी को यसमा ओभरल्याप भएर गएको छ भने यसलाई के मान्ने हामी नम्बर अफ बी इन्टरसेक्सन सी मान्ने हो बी इन्टरसेक्सन सी मान्ने अब त्यस्तै यसमा हेर्ने यो पुरै सी को सर्कल छ अनि ए को सर्कल छ हो तर बी को त के छ यसमा गएको छैन यसमा त बी को छैन बी को त यता मात्रै काट्छ तर यसमा छैन भने ए को छ एउटा सी को छ भने यसलाई के मान्ने नम्बर अफ ए इन्टरसेक्सन सी मान्ने अब नम्बर अफ इन्टरसेक्सन बी इन्टरसेक्सन सी र ए इन्टरसेक्सन सी आयो भने अब त बी ओन्ली भनेको न त बी मात्र ए ओन्ली भनेको अब ए मात्रै यो बाहेक यो दुईटा बाहेक यो मात्रै यो दुईटा बाहेक यो नम्बर अफ ओन्ली ए भयो त्यस्तै नम्बर अफ बी ओन्ली भनेको यो भइहाल्यो यो सबै कमन हटाएर यो पनि कमन हटाउनु यो पनि कमन हटाउनु यो तिनटै कमन हटाउनु भने यसको यो तिनटै कमन हटाउनु ए इन्टरसेक्सन सी माइनस यो सबै ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी अनि ए इन्टरसेक्सन बी यो तिनटै कमन हटाएर बाँकी रहन्छ यो जति छ नि त्यसलाई हामी के मान्छौँ ए नम्बर अफ ओन्ली ए अनि यसलाई यो तिनटै हटाएर यसको के हुन्छ नम्बर अफ ओन्ली बी अनि यसको नि यो पनि हटाएर यो हटाएर बाँकी जति रहन्छ यति मात्र के हुन्छ नम्बर अफ ओन्ली सी हुन्छ र योभन्दा बाहिरको जति पनि बाहिरको भाग हामीले के ए युनियन बी को होल कम्प्लिमेन्ट भन्छन् यसको यो बाहिरी भाग चाहिँ योभन्दा यो रेक्ट्याङ्गलको भित्र तर यो सर्कलभन्दा बाहिरको यो भागलाई के भने हामी नम्बर अफ ए युनियन बी युनियन सी को होल कम्प्लिमेन्ट अनि ए युनियन नम्बर अफ ए युनियन बी युनियन सीलाई हामीले के मान्यौँ भर्खर हामीले त अगाडि प्रुफ पनि पढ्यौँ यो पुरै सर्कलभित्रको जति पनि छ नि यो सर्कलभित्रको मात्रै त्यसलाई ए युनियन बी युनियन सी हो बुझ्नुभयो यसरी हामी तीनवटा सेटको भेन डायग्राम पनि हामी पत्ता लगाउन सक्छौँ र यसको अब भर्बल प्रब्लमहरू पनि सबै हामीले के गर्छ पत्ता लगाउन सक्छौँ अब यो दुईवटाको त हामीले अलरेडी पढिहाल्यौँ अब तीनवटामा हामी भोलिबाट यति गरिसकेपछि हामी भोलि तीनवटा सेटको हामी भोलिबाट स्टार्ट गर्नेछौँ र यो मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो नराम्रो लाग्यो कृपया प्रतिक्रिया दिनु होला कमेन्ट गरिदिनु होला के कस्तो लागिरहेको छ तपाईँहरूलाई बुझ्नु भएन भने एकचोटि फेरि कमेन्ट गर्नु होला म बुझाउन प्रयास गर्नेछु र मेरो यो भिडियोलाई यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला लाइक गर्नुहोला आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला ताकि यस्तो भिडियो सबै सम्पूर्ण जानकारी तपाईँहरू समक्ष अझ प्रष्टसँग आइपुग्योस् यदि कुनै पनि प्रब्लमहरू तपाईँले गर्न सक्नु भएन भने कृपया त्यसलाई कमेन्ट लेखिदिनु होला म एउटा भिडियो बनाएर तपाईँहरूलाई एकदम प्रष्टसँग बुझाउने प्रयास गर्नेछु